सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास इबी न्यूज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। पछिल्लो एक वर्षमा नेपालमा भ्रष्टाचार झन बढेको छ र एसियाकै मुलुकहरूको तुलनामा सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा नेपाल दरिएको छ र ट्रान्सपेरेन्सी इन्टरनेसनल एसिया प्रतिवेदनको दाबी अनुसार नेपालको करिब 58% नेपालीले पछिल्लो वर्ष देशमा भ्रष्टाचार बढेको बताएका छन्। त्यसैगरी 84% जनताले भ्रष्टाचार देशको सबैभन्दा ठुलो समस्या हो भन्ने कुरामा विश्वास गर्ने वातावरण बनिरहेको छ। करिब आधाभन्दा बढी जनसङ्ख्याले पछिल्लो 12 महिनामा नेपालमा भ्रष्टाचार बढेको दाबी गरिरहँदा सरकार अथवा सरकारका प्रमुख प्रधानमन्त्री केपी शर्मा ओली भने भ्रष्टाचार निवारण गर्नको लागि शून्य सहनशीलता लिएको र कुनै पनि हालतमा भ्रष्टाचारीहरूलाई नछोड्ने भन्ने खालको दाबी उहाँबाट मौखिक रूपमा शाब्दिक रूपमा सुन्न पाइरहेको अवस्था छ र अन्तर्राष्ट्रिय विभिन्न निकायहरूले गरेको अध्ययन अनुसन्धानले भने नेपाल अहिले दक्षिण एसियाका विभिन्न मुलुकहरूमध्ये सबैभन्दा बढी भ्रष्टाचार व्याप्त रहेको उच्च भ्रष्टाचार हुने मुलुकमा दरिएको छ। कुरो यति मात्र छैन आदरणीय दर्शकवृन्द, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्यो अध्ययनमा स्पष्ट किटान गरिएरै भनिएको छ। नेपालका प्रधानमन्त्री केपी ओली भ्रष्टाचारका आरोपी सहकर्मीको प्रतिरक्षामा आफै उत्रने गरेका छन्। भ्रष्टाचार निवारण गर्ने विभिन्न सङ्घ संस्थाहरूले निकाय मार्फत भ्रष्टाचारको आरोप लागेका व्यक्तिहरूलाई अनुसन्धान हुने दिने होइन, उहाँ आफै अग्रसर भएर हत्तनपत्त ती व्यक्तिहरूलाई उन्मुक्ति दिने खालको अभिव्यक्ति दिने गरेको कुरो स्पष्ट हामीले देख्दै गर्दा हामीलाई त्यति खुसी लागिरहेको छैन। हामी पनि चाहन्छौँ नेपालको अथवा नेपालको अन्तर्राष्ट्रिय छवि सुध्रिँदै जाओस्, नेपालको घरेलु राजनीति सुध्रिँदै जाओस्, नेपालका प्रधानमन्त्रीको अन्तर्राष्ट्रिय छवि सुध्रियोस्। तर अन्तर्राष्ट्रिय स्तरमा भएका यस्ता खालका अध्ययन अनुसन्धानले स्पष्ट नेपालका प्रधानमन्त्रीलाई भ्रष्टाचारीको संरक्षक भन्दै गर्दा यसलाई कसरी बुझ्ने र नेपालमा एक ठाउँमा होइन हरेक ठाउँमा विविध ढङ्गको, एउटा मात्रै होइन विविध ढङ्गको बहुआयामिक भ्रष्टाचार बढिरहेका खबरहरू आइरहेका छन्। आखिर ट्रान्सपेरेन्सी इन्टरनेसनलको एसिया प्रतिवेदनले जनाएअनुसार के नेपालमा चरम भ्रष्टाचार बढेकै हो र त्यसमा जनतामा त्यसले एक खालको चिन्ता र सरकारी संयन्त्रप्रति अविश्वास र वर्तमान सरकारप्रति अविश्वास जुन ढङ्गबाट बढिरहेको छ, यसको चुरो कारण कुन ढङ्गबाट यो अध्ययन अनुसन्धान भयो र यसलाई विश्वास गर्नुपर्ने आधारहरू के हुन् र देश एसियाकै विभिन्न मुलुकहरू, उदाहरणका लागि कम्बोडियामा 12% त्यहाँका जनताले भ्रष्टाचार बढेको विश्वास गरेका छन्। त्यसैगरी दक्षिण कोरियामा 17% जनताले, दक्षिण कोरियाका 17% जनताले भ्रष्टाचार बढेको विश्वास गरेका छन्। त्यसैगरी चीनमा 20%ले र सबैभन्दा बढी दक्षिण एसियन मुलुकहरूमध्ये सबैभन्दा बढी नेपालमा 58% जनताले भ्रष्टाचार पछिल्लो समय बढेको विश्वास गरेका छन्। यसका बारेमा हामी थप कुराकानी गर्छौँ। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मी हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर खेमराजी, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद छ, नमस्कार। अब ट्रान्सपेरेन्सी इन्टरनेसनलको एसिया प्रतिवेदनले जे कुरा इङ्कित गरिरहेको छ, सङ्केत गरिरहेको छ, नेपालमा पछिल्लो समय भ्रष्टाचार बढिरहेको विश्वास गरेका छन् 58% नेपाली जनताले, होइन? अस्ति मात्रै ट्रान्सपेरेन्सी इन्टरनेसनलले यो एसिया क्षेत्रका देशहरूको भ्रष्टाचारको स्थिति के छ भनेर यो के अरे करप्सन ब्यारोमिटर भन्छ त्यसलाई, हजुर, त्यो ब्यारोमिटर चाहिँ प्रकाशन गरेको छ। त्यो अनुसार चाहिँ उसले समस्त एसियामा चाहिँ 20,000 मानिस र नेपालमा चाहिँ 1,000 मानिससँग चाहिँ विचार चाहिँ लिएको थियो, अर्थात् सर्वेक्षण गरेको चाहिँ थियो। हजुर। अब त्यस क्रममा त्यो सर्वेक्षणमा के सोधिएको थियो भने यो गत एक वर्षमा भ्रष्टाचारको स्थिति के छ भनेर भन्दाखेरि यहाँ नेपाली जनताहरूले 58%ले नेपालमा चाहिँ भ्रष्टाचार बढेको छ भनेर उनीहरूले चाहिँ आफ्नो विचार व्यक्त गरेका छन्। त्यसो हुँदाखेरि यो चाहिँ अलिकति चाहिँ डरलाग्दो चाहिँ पक्ष हो, किनभने हामीले चाहिँ यो तथ्यको आधिकारितामाथि पनि प्रश्न छ।
हैन यो तथ्य जुन तथ्य सार्वजनिक भएको छ तपाईले भन्नुभयो हैन करिब 58% नेपाली जनताले भ्रष्टाचार बढेको भनिराखेको स्थितिमा यसको आधिकारिकतामा अथवा यसको विश्वसनीयतामा चाहिँ प्रश्न गर्ने कि नगर्ने? अब यो के भन्देखिलाई ट्रान्सप्यारेन्सी इन्टरनेसनलले एसियाका मुलुकहरू 17वटामा गरेको चाहिँ छ, यो नेपालमा मात्रै गरेको चाहिँ होइन। र त्यो पनि एउटा चाहिँ स्वतन्त्र निष्पक्ष र चाहिँ विश्वसनीय अन्तर्राष्ट्रिय संस्था माध्यमबाट चाहिँ गरिएको चाहिँ सर्वेक्षण हो। यो नेपालमा मात्रै होइन, चीन, जापान, दक्षिण कोरिया, कम्बोडिया, भियतनाम लगायतका चाहिँ मलेसिया, इन्डोनेसिया, भारत, श्रीलङ्का, बङ्गलादेश समेतमा चाहिँ उसले गरेको सर्वेक्षणको आधारमा हो। यहाँ यसको चाहिँ विश्वसनीयतामाथि चाहिँ प्रश्न उठाउनु पर्ने कुनै कारण चाहिँ देखिँदैन। त्यसो हुँदाखेरि यसमा चाहिँ सार्वजनिक चाहिँ व्यक्तिहरू जो चाहिँ सर्वसाधारणहरू छन्, सचेत छन् र उनीहरू चाहिँ जो चाहिँ सेवाग्राही पनि हुन्, उनीहरूको बिचमा स्याम्पल यो लिएर भनौँ न यो चाहिँ गरिएको कुरा हो। त्यसो हुँदाखेरि यसको विश्वसनीयतामा चाहिँ शङ्का गर्ने ठाउँ चाहिँ छैन। अब हेर्नुहोस् त नेपालका 50% मानिसले जनताले प्रधानमन्त्रीको संरक्षणमा अथवा राष्ट्रपतिको पनि संलग्नतामा भन्ने कुरो आएको छ। हुन त अब राष्ट्रपति आलङ्कारिक राष्ट्रपति भएको र कार्यकारी क्षेत्रमा उहाँको कुनै संलग्नता नहुने भएको कारणले त्यो कतिको विश्वसनीय होला? 50% जनताले प्रधानमन्त्रीकै संरक्षणमा भ्रष्टाचार बढेको विश्वास गर्न थालेका छन्। तपाईले ठिकै भन्नुभयो। अब यो चाहिँ कुन कुन क्षेत्रमा चाहिँ भ्रष्टाचार व्याप्त छ भन्ने खालका कुराहरू प्रश्नहरू चाहिँ सोधिएको थियो। त्यो चाहिँ उत्तरदाताहरू मध्येले प्रधानमन्त्री एउटा संस्थाको रूपमा भनौँ न, सत्ता सञ्चालकको रूपमा, यहाँ चाहिँ प्रधानमन्त्री भन्नाले प्रधानमन्त्री मात्रै होइन, प्रधानमन्त्रीका चाहिँ सहयोगीहरू जस्तो मन्त्रीहरू, उहाँका सल्लाहकारहरू अनि त्यसपछि सेक्रेटेरिएटमा काम गर्ने व्यक्तिहरू, यो सामूहिक रूपमा हो। र त्यहाँ काम गर्ने प्राय अधिकांश व्यक्तिहरू चाहिँ मोस्ट करप्सन भनेर चाहिँ 50% मानिसले भनेको अवस्था चाहिँ हो। त्यसै गरी 43% नेपालीले सांसद र सरकारी अधिकारी भ्रष्ट रहेको विश्वास गर्ने गरेको र 40% त्यसै गरी स्थानीय तहको अहिले जुन हामीले पनि कुरा उठाइरहेका छौँ, स्थानीय तहका अधिकारीहरू भ्रष्ट रहेको भनेर 40%ले विश्वास गर्ने गरेको, प्रहरी प्रशासनमा 28%ले आशंका गरेका कुराहरू आइरहेका छन्। त्यति मात्रै होइन, हेर्नुहोस् त सार्वजनिक सेवा लिँदाखेरि 12% जनताले विगतको 1 वर्षमा सार्वजनिक सेवा लिँदा विभिन्न खालका अनियमितता बेहोर्नु परेको अथवा भ्रष्टाचार हुने गरेको, घुस दिनुपर्ने। अझ अर्को गम्भीर कुरा छ, 7%ले सार्वजनिक सेवा लिँदा यौन दुर्व्यवहार भएको अथवा त्यस्तै व्यवहार भएको मानिस चिन्ने गरेको तथ्याङ्क पनि सार्वजनिक भएको छ। हो, यहाँले ठिक भन्नुभयो। वास्तवमा चाहिँ भ्रष्टाचार व्यापक रूपमा भएको छ। साधारण चाहिँ सेवा प्राप्त गर्नको लागि पनि 12% मानिसहरूले चाहिँ घुस पाउनु परेको कुराहरू बताएका छन् र त्यस्तै 29% मानिसहरू लगाएर भनसुन गराएर आफ्नो काम चाहिँ लिनु परेको चाहिँ अवस्था चाहिँ छ। तपाईले भने जस्तै वास्तवमा अहिलेको चाहिँ एउटा भ्रष्टाचारको अर्को एउटा चाहिँ के भनौँ, यो चाहिँ घिनौना स्वरूप पनि चाहिँ देखिएको छ। यो चाहिँ यौन दुर्व्यवहार प्रयोग गरेर दुर्व्यवहार गरेर अनि सेवा लिनुपर्ने अवस्था पनि आइपरेको छ भनेर चाहिँ भुक्तभोगी अथवा उनीहरूले थाहा पाएका व्यक्तिहरूले बताएको आधारमा 7%ले चाहिँ त्यस्तो किसिमको चाहिँ व्यवहार चाहिँ सहनु परेको, भोग्नु परेको भन्ने कुराहरू पनि छन्, जुन चाहिँ ज्यादै दुःखद पक्ष हो। तपाईले भने जस्तै वास्तवमा चाहिँ सांसदहरू चाहिँ 43%ले अधिकांश सांसदहरू चाहिँ भ्रष्ट छन् भन्ने कुराहरू देखाएको छ। सरकारी कर्मचारीहरूको पनि त्यही छ। र अहिले गर्दा गर्दै जो चाहिँ स्थानीय सरकारमा काम गर्ने चाहिँ त्यहाँका चाहिँ पदाधिकारीहरू उनीहरू पनि चाहिँ प्राय सबै भ्रष्ट छन् भनेर 40%ले भनेका हुन्। तपाईले भने जस्तै प्रहरीको चाहिँ 28% र न्यायाधीशहरूको 24%ले भनेका छन्। यस्तै अरू पनि क्षेत्रहरू चाहिँ छन्। अब मूलतः यो रिपोर्टमा के छ भनेर भन्नु होला भनेदेखिलाई चाहिँ नेपालमा चाहिँ भ्रष्टाचार भयावह रूपमा चाहिँ बढेको छ, व्यापक रूपमा बढेको छ। त्यसमा चाहिँ नेपालको प्रधानमन्त्रीले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा चाहिँ त्यसका विरुद्धमा बराबर चाहिँ भाषण दिइराख्नु भएको, बोलिराख्नु भएको
छ, तर त्यही त अब वास्तवमा चाहिँ भ्रष्टाचार नियन्त्रणमा कार्यान्वयन नभएको कुराहरू चाहिँ छ। खेमराजी, बरु अब प्रधानमन्त्री केपी ओलीले पटक पटक मिडियाका सामु र उहाँले दिने सार्वजनिक अभिव्यक्तिमा भ्रष्टाचार न्यूनीकरण गर्नका निमित्त शून्य सहनशीलता लिने म छोड्दिनँ, भ्रष्टाचारीको त अनुहारै हेर्दिनँ भन्नुभएको हामीले सुनेका हौँ होइन त। तर यो रिपोर्टको, यो प्रतिवेदनको, ट्रान्सपेरेन्सी इन्टरनेसनल एसिया प्रतिवेदन 2020 को कन्ट्री इन फोकस शीर्षकको चौथौं अनुच्छेदमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको नामै लिएर त्यहाँ चौथौं अनुच्छेदमा देख्न सकिन्छ, दो प्राइम मिनिस्टर केपी शर्मा ओली हैज रिपिटेडली vowed to control corruption, his administration has done little to combat it. On the contrary, Oli has defended cabinet colleagues who have been named in such scandals, while critics raise concerns that the independent anti-corruption agency has not pursued any grand corruption cases. स्पष्ट भनिएको छ प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचारीहरूको संरक्षण गरिरहनु भएको छ, अथवा उहाँ प्रतिकार गर्नुहुन्छ, प्रतिरक्षा गर्नुहुन्छ। कसैलाई भ्रष्टाचारको आरोप लाग्यो भने स्वतन्त्र निकाय मार्फत यहाँ एउटा मुद्दा चलेर अनुसन्धान हुने परिस्थिति छैन भन्ने खालको स्पष्ट रिपोर्टमा लेखेको देखिन्छ। खेमराजी, अब यसलाई कसरी बुझ्ने भन्नुस् त? मन्जुको चाहिँ नामै तोकेर उहाँले चाहिँ भ्रष्टाचारका विरुद्धमा चाहिँ धेरै पटक बोल्नु भएको छ, तर त्यो चाहिँ अधिकता पनि चाहिँ कार्यान्वयन भएको चाहिँ छैन। र उहाँ चाहिँ के भने ठुला ठुला भ्रष्टाचारहरू चाहिँ नियन्त्रण गर्नको लागि उदासीन देखिनु भएको छ। त्यसले गर्दाखेरि जनताहरूमा सरकारप्रति नैराश्यता उत्पन्न भएको छ। त्यही त यो प्रतिवेदनले नेपालको प्रधानमन्त्रीलाई भ्रष्टाचारीको संरक्षक नै भनेको छ। त्यसले के भनेको छ भने हो भ्रष्टाचार नियन्त्रण उहाँले भन्नुहुन्छ, तर चाहिँ त्यो चाहिँ व्यवहारमा चाहिँ उत्रेन। बरु उहाँले आफ्ना कलिग्सहरूले जो चाहिँ वास्तवमा भ्रष्टाचारका स्क्यान्डलहरूमा चाहिँ मुछिएका छन् उनीहरूको चाहिँ डिफेन्ड गर्नुभएको छ, अथवा अलिक के भनौँ बचाउ गर्नुभएको छ भन्ने खालको चाहिँ प्रतिवेदन आएको छ। वास्तवमा यो अत्यन्तै दुःखद पक्ष हो। अब यहाँ के देखियो भन्नु होला भने प्रधानमन्त्रीको भनाइ र गराइमा फरक देखियो। त्यति मात्र होइन, रिपोर्टले के भन्छ भने प्रधानमन्त्री चाहिँ ठुला भ्रष्टाचारहरू ग्रान्ड करप्सन भनेको छ, ती चाहिँ नियन्त्रण गर्नको लागि अथवा तिनीहरू जो चाहिँ संलग्न छन् उनीहरूमाथि कारबाही गर्नको लागि उदासीन हुनुहुन्छ भनेर पनि चाहिँ भनेको छ, जुन चाहिँ अत्यन्तै दुःखद पक्ष चाहिँ हो। अब उसले त के भने अब प्रधानमन्त्रीले यी कुराहरूलाई एउटा सुधारको रूपमा अथवा आफ्ना कमी कमजोरीको रूपमा लिएर सुधार गर्नुपर्छ भन्ने छ। र त्यहाँ चाहिँ के सुझाव पनि दिइएको छ भने जबसम्म चाहिँ राजनीतिक नेतृत्व तह भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा प्रतिबद्ध हुँदैन, दृढ सङ्कल्पित हुँदैन, तबसम्म भ्रष्टाचार नियन्त्रण हुन सक्दैन। र साथै नागरिक समाज अथवा मिडिया सहितको भनौँ उनीहरूको चाहिँ एउटा सशक्त अभियान आन्दोलन नभएसम्म भ्रष्टाचार रोकिन सक्ने स्थिति हुँदैन र त्यो चाहिँ सशक्त अभियानहरू चाहिँ चलाइरहनुपर्छ भन्ने पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। अब यस्ता प्रतिवेदनहरूको यी दाबी र अहिले पछिल्लो केही घटनाक्रमहरू हेर्दा त्यो ओम्नी काण्ड होस् अथवा सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद काण्ड होस् अथवा गोकर्ण र बालुवाटारको जग्गा काण्ड अथवा अपारदर्शिताको कुरा गर्दाखेरि केही समय अगाडि यहाँसँग पनि हामीले कुराकानी गरेका थियौँ। अहिलेकै मन्त्री परिषदका सदस्यहरू केही मन्त्रीज्यूहरूको सम्पत्ति सार्वजनिक नगरेका विषयहरू हुन् र यस्ता विषयहरू त अब नेपाली जनताले हेरिरहेका छन्, पढिरहेका छन्, देखिरहेका छन्। अब प्रतिवेदन पनि हेरियो होइन, अब भ्रष्टाचार निवारण गर्नुपर्छ, हामी गरेरै छाड्छौँ, भ्रष्टाचारीको अनुहार पनि हेर्दैनौँ भनेर प्रधानमन्त्रीज्यू प्रत्येक दिन जस्तो बोली पनि रहनु भएको छ। अब यही हेर्ने सुन्ने यति मात्रै रहेछ होइन, यही हेर्नको निमित्त अभिशप्त रहेछन् नेपाली जनता, गर्ने त यति मात्रै रहेछ, भ्रष्टाचार न्यूनीकरण हुने त होइन रहेछ नि त होइन। अब त्यही त नै अब यो मुख्य चाहिँ के भन्दाखेरिलाई चाहिँ यो भ्रष्टाचार नियन्त्रण गर्ने चाहिँ प्रमुख अभिभारा भनेको चाहिँ सरकारको हो। अब सरकार स्वयं चाहिँ यसमा प्रतिबद्ध भएर लागेन भने भ्रष्टाचार नियन्त्रण हुन सक्दैन। अब यहाँ के देखियो भने सरकारी पक्ष भ्रष्टाचार नियन्त्रण गर्ने निकाय त अख्तियार छँदैछ नि भनेर आफू पर सरे जस्तो चाहिँ देखियो। तर वास्तवमा कुरा के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग त भ्रष्टाचार भइसकेपछि भ्रष्टाचार गर्ने व्यक्तिलाई पक्रेर अनुसन्धान गरेर उसलाई चाहिँ कारबाहीको लागि अदालतको ढोकासम्म पुर्याउने हो। तर भ्रष्टाचार नियन्त्रण गर्ने भनेको त सरकार स्वयंले हो। जस्तो मन्त्रीहरूले चाहिँ भ्रष्टाचार गरेका छन् भने
प्रधानमन्त्रीले तुरुन्त एक्सनमा आउनु पर्यो, नसिहत दिनु पर्यो, उसलाई हटाउनु पर्यो। अब त्यसै किसिमले चाहिँ सचिवहरूले विभागीय प्रमुखहरूले गरेछन् भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि अपेक्षाकृत रूपमा भ्रष्टाचार निवारणका निमित्त पछिल्लो समय काम गर्न नसकेका आरोपहरू आइरहँदा यो प्रतिवेदनले चाहिँ के भन्छ भने 84% नेपालीहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सही ढङ्गले काम गरिरहेको भनेर विश्वास गरिरहेका छन्। अब यो के छ भन्नलाई भने हो, अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो चाहिँ पेटी करप्सन भन्छ, प्रशासनिक तहमा हुने भ्रष्टाचारहरूमा संख्यात्मक रूपमा चाहिँ विगतमा भन्दा केही काम गरेको हो। त्यस हुनाले जनताहरूमा चाहिँ अब सर्वसाधारण जनताहरूमा होइन सरकारले गरिराखेको छ भन्ने एउटा चाहिँ सकारात्मक प्रभाव पनि परेको चाहिँ देखिन्छ। 62% मानिसहरूले चाहिँ त्यो आफ्नो विचार चाहिँ व्यक्त गरेका छन्। त्यही त मैले यही भएर अघि पनि तपाईँलाई सोधेको थिएँ, यो प्रतिवेदनको विश्वसनीयता, यसको आधार अघि पनि सोधेको थिएँ, अहिले पनि फेरि सोध्ने दोहोऱ्याएर सोध्छु। यहाँनिर अघि हामीले भन्यौँ 58% नेपालीले पछिल्लो वर्ष देशमा भ्रष्टाचार भएको विश्वास गर्दै गर्दा 84% नेपाली अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सही काम गरिरहेको विश्वास गर्दछन्, जबकि तथ्यहरूले भन्छ त्यो सत्य होइन। यस आधारमा फेरि प्रश्न जन्मिन्छ खेमराजी, यसको आधार के? यो प्रतिवेदनको ट्रान्सपेरेन्सी इन्टरनेसनल एसिया प्रतिवेदनको यो प्रतिवेदनको आधार, यसको विश्वसनीयता फेरि दोहोऱ्याएर भनिदिनुहोस् त। होइन, 84% चाहिँ अब त्यो जो चाहिँ अब क्लाइन्टहरू हुन्, 84% चाहिँ मानिसहरूले आफ्नो विचार दिँदाखेरि के भनेका छन् भने मुलुकको सबैभन्दा ठुलो समस्या भनेको सरकारी तहमा चाहिँ भ्रष्टाचार हुनु हो, सरकारी तवरबाट भ्रष्टाचार हुनु हो भन्ने हो। यो चाहिँ के भने काम भइराखेको छ भ्रष्टाचार नियन्त्रण गर्ने भन्नेहरूको संख्या चाहिँ जम्मा 62% हो। त्यो मैले अघि नै तपाईँलाई भने, जुन चाहिँ भनौँ न तल्लो तहका कर्मचारीहरू र तल्लो तहमा भएका यसलाई चाहिँ पेटी करप्सन भन्छ। पेटी करप्सनमा चाहिँ अख्तियारले देखाएको सक्रियताले गर्दाखेरि 62% मानिसहरूले चाहिँ होइन काम भइराखेकै छ भनेर चाहिँ आफ्नो विचार व्यक्त गरेको चाहिँ देखिन्छ। ल अब यो त एक खालले हेर्दाखेरि त निकै एकदमै भनौँ न, अब एकदमै के भन्ने यसलाई हेर्नुहोस् त, यति धेरै प्रयास भइरहेको छ प्रधानमन्त्रीकै तहबाट भन्दै पनि प्रधानमन्त्रीको नामै तोकेर अन्तर्राष्ट्रिय स्तरमा भएको यो अध्ययनले नेपालको प्रधानमन्त्रीलाई भ्रष्टाचारको संरक्षक भनिरहेको परिस्थिति आम नेपाली जनताको लागि सुखद होइन। नेपालको प्रधानमन्त्रीको राम्रो छवि होस्, नेपालको अन्तर्राष्ट्रिय स्तरमा राम्रो छवि होस्, भ्रष्टाचार न्यूनीकरण होस् र त्यसले देशको समस्या समाधान गर्नको लागि सबै केन्द्रित हौँ भन्ने खालको परिस्थिति सबैको अपेक्षा हो। तर पनि यो परिस्थितिलाई अन्त्यमा भनिदिनुहोस् खेमराजजी, अब हामी यस्तै खालको प्रतिवेदन पढ्नका निमित्तै अभिशप्त हौँ, नेपाली जनता केही गर्न सकिन्न। तपाईँ त अब ट्रान्सपेरेन्सी इन्टरनेसनलको अब नेपालको अध्यक्ष पनि हुनुहुन्छ होइन, अन्तर्राष्ट्रिय अनुभवले के भन्छ, यस्तै भ्रष्टाचार व्याप्त भएको मुलुकमा भ्रष्टाचार न्यूनीकरण गर्नको लागि कुन सूत्र अपनाउनु पर्ने रहेछ, हामीले के गर्ने अन्त्यमा भनिदिनुहोस् त। अब यसको मुख्य कुरा के हो भनेर भन्नु होला भने काम गर्ने भनेको चाहिँ सरकारले हो, सरकारको प्रमुखले हो र भ्रष्टाचार नियन्त्रण गर्नेमा अब तपाईँ मिडियाहरूदेखि लिएर हामी चाहिँ एउटा नागरिक स्तरमा के हो भनेदेखिलाई चाहिँ जहाँ चाहिँ अनियमितता भएका छन्, भ्रष्टाचार भएका छन् र त्यो भ्रष्टाचार गर्ने मानिसहरूलाई चाहिँ कारबाही होस् भनेर हामीले चाहिँ सरकारलाई चाहिँ खबरदारी गर्ने, सचेत गराउने, यस सम्बन्धमा चाहिँ सशक्त आवाजहरू चाहिँ उठाउने र वास्तवमा उठाइराखेको अवस्था पनि हो। जस्तो म तपाईँलाई उदाहरण दिन चाहन्छु, यो चाहिँ आयल निगमको जग्गा खरिद काण्डको चाहिँ जुन व्यापक भ्रष्टाचार भएको थियो 1 अरब रुपियाँ भन्दा बढी, त्यस सम्बन्धमा चाहिँ अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मलाई के लाग्छ भनेदेखिलाई वास्तवमा सरकारी सहमा त्यो चाहिँ तामेलीमा राखियो, त्यसपछि हामीले त्यसको चाहिँ प्रतिवाद गरौँ जोरदार ढङ्गले चाहिँ, अनि त्यसपछि यो चाहिँ जुन सेक्युरिटी प्रेस प्रिन्टिङ प्रेस चाहिँ खरिद गर्ने काण्डको फाइल थियो त्यसलाई पनि तामेलीमा राख्ने चाहिँ अनेक प्रपञ्चहरू गरिएको थियो। त्यो चाहिँ मिडियाहरू र नागरिक समाजले त्यसमा सशक्त आवाजहरू उठाइसकेपछि त्यो पनि रोकियो। त्यति मात्र होइन, दसैँ भत्ता चाहिँ मान्नेहरूले चाहिँ कानुन विपरीत लिने खाने गरिसकेको अवस्था थियो, त्यसमा मिडिया लगाए चाहिँ जनस्तरबाट चाहिँ व्यापक रूपमा विरोध उठेपछि सबैले फिर्ता गरेको अवस्था छ। त्यसो हुनाले के हो भने नागरिक समाज, सचेत वर्गहरू, बुद्धिजीवीहरू र मिडियाहरू चाहिँ अझै उठ्नु पर्यो। यो प्रतिवेदनले भन्यो पुगेन छ काम गराई,
तपाईँ हाम्रो काम गराइ पुगेन छ, अझै गर्नु पर्यो, अझै प्रभावकारी ढङ्गबाट नागरिक समाज, मिडिया लगायत उठ्नु पर्यो भन्ने कुराको अर्को एउटा सन्देश दिएको छ। हस् खेमराजी, यहाँलाई धेरै धन्यवाद। अलि राम्रो सुनिएन। हस्, धेरै धेरै धन्यवाद छ खेमराजी यहाँलाई। हामी चाहिँ यतिखेर कुराकानी गर्दै थियौँ ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मीसँग। आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको नाम यसरी अन्तर्राष्ट्रिय अनुसन्धानहरूमा भ्रष्टाचारीको संरक्षक अथवा संरक्षकत्व प्रदान गरिरहेको भनेर हामीले पढ्नुपर्दा हामीलाई पटक्कै खुसी लागेको छैन। यहाँप्रति हाम्रो पनि सदासयता छ। जे शब्दमा बोलिरहनु भएको छ तपाईँ त्यो कार्यान्वयन ल्याउनुहोस् व्यवहारमा। त्यो गर्नको लागि तपाईँलाई कसले रोक्यो? तपाईँकै वरिपरि घुमेर तपाईँले गरेका सबै कामलाई सही छ, ठिक छ, ठिक छ भन्दै गर्ने व्यक्तिहरू मार्फत नै तपाईँको बदनामी भएको भन्ने कुरा बुझ्नलाई अब तपाईँलाई कति वर्ष लाग्छ? तपाईँसँग त्यति धेरै वर्ष छैन। नयाँ अर्को चुनाव आउँछ, त्यसपछि नेपाली जनताले अरू कसैलाई छान्नेछन्। नेपाल कम्युनिस्ट पार्टीको शक्तिशाली यो सरकारलाई यतिसम्म केही पनि गर्न नसक्ने यो खालको हीनता बोधमा पुर्याउने काम कृपया तपाईँले अब चाहिँ गर्नुहुने छैन। तपाईँको आँखा खुल्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र तपाईँ यसलाई पनि पूर्वाग्रही ठान्नुहुन्छ भने यो तपाईँको दृष्टिदोष हो। तपाईँप्रति सदासयता राख्दै सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यू, तपाईँको नाम भ्रष्टाचारीको संरक्षक भनेर पढ्नु पर्दा हामीलाई खुसी लागेको छैन। हामी नेपालको प्रधानमन्त्रीको नाम उज्यालिएको हेर्न चाहन्छौँ। तपाईँको उज्यालो नाम अन्तर्राष्ट्रिय स्तरमा हामी पनि पढ्न चाहन्छौँ। त्यो तपाईँकै व्यवहारले, तपाईँको शब्दले होइन, तपाईँको व्यवहारले निर्धारण गर्ने हो। त्यसको लागि हामी सबै मिलेर सहयोग गर्न तत्पर छौँ। त्यो भनिरहेका छौँ। नेपालमा भ्रष्टाचार न्यूनीकरण गर्नका निम्ति के गर्नुपर्छ, नागरिक समाजले के गर्नुपर्छ, मिडियाले के गर्नुपर्छ, बिना शर्त हामी तयार छौँ। आउनुहोस् मिलिजुली काम गरौँ। तपाईँको शब्द मात्रै सुनेर होइन, व्यवहारमा त्यो देख्न पाइनेछ अब भने तपाईँलाई यसले घोच्नेछ भन्ने हामीलाई लागेको छ। दर्शकवृन्द, हामी छौँ सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभन्यूज पहलको अर्को एउटा नयाँ श्रृङ्खला निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभन्यूज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, अन्तर्राष्ट्रिय अनुसन्धानहरूले एसियाकै मुलुकहरूमध्ये सबैभन्दा भ्रष्ट मुलुक नेपाल रहेको तथ्य सार्वजनिक गर्दै गर्दा, ती तथ्यहरू पढ्दै गर्दा नेपालको हरेक क्षेत्रमा, विभिन्न तरिकाको बहुआयामिक अनियमितताहरू, भ्रष्टाचार बढिरहेका तथ्यहरू हाम्रा सामु हाम्रा संवाददाता खबरदाताहरूले पठाइरहेका छन्। र यसै विषयमा देशभर विभिन्न गाउँ कुना काप्चासम्म खुलेका छन् सहकारी संस्थाहरू। त्यसले न्यून आर्थिक अवस्था रहेका व्यक्तिहरूलाई, घर परिवारलाई आर्थिक सुरक्षा दिने र साना निक्षेपकर्ताहरूको सानो निक्षेपबाट पुँजी सङ्कलन गरेर उहाँहरूलाई स्वावलम्बी बनाउने उद्देश्यका साथ स्थापना भएका यस्ता सहकारीहरूले निक्षेपकर्ताकै निक्षेपमाथि कसरी लुट मचाइरहेका छन्, यसको पछिल्लो एउटा उदाहरण हामी कहाँ आइपुगेको छ। मोरङमा रहेको एक सहकारीले निक्षेपकर्ताहरूको 7 करोड रुपियाँ रकम हिनामिना गरेको तथ्य आइपुगेको छ र मोरङको धनपालथान गाउँपालिकाको 4 वडा नम्बर 4 को नमुना सहकारी संस्थाका सञ्चालकहरूले यसरी निक्षेपकर्ताहरूको निक्षेप रकम हिनामिना गरेको खबर आएको हो र हामी त्यहाँका स्थानीय अथवा पीडितले के भन्छन् पहिला पीडितको भनाइ सुन्छौँ, त्यस पछाडि हामी मोरङ धनपालथान गाउँपालिका वडा नम्बर 4 यहाँ नमुना सहकारी संस्था यहाँ छ। नमुना सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ र त्यही अध्यक्ष नै गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष पनि हुनुहुँदो रहेछ गोलाबचन्द मण्डल। हामी उहाँसँग कुराकानी गर्छौँ। त्यसभन्दा अगाडि पीडितहरू के भन्नुहुन्छ हेरौँ उहाँहरूको भनाइ। जति 10-15 वर्ष भएको छ पैसा जम्मा गर्न अब पैसा दिँदैन त आउँछु भन्छ भोलि आउनु पर्सि आउनु यो महिना आउनु अगाडि महिना आउनु पैसा दिँदैन त। हाम्रो घरमा बिमारी छ, बिमारी लागि म पैसा राखेको थियो, अब पैसा मिल्दैन। कति पैसा जम्मा गर्नुभएको छ? हाम्रो 1,25,000 छ, अरू पैसा उठाएको थियो। भनेपछि तपाईँ यहाँ आउनु माग्न थाल्नुभयो, कति जति भयो? आज 3-4 महिनादेखि आउँदैछु। के भन्छ अध्यक्षले? भन्छ कि हुँदैन, अहिले हुन्छ, भोलि आउनु पर्सि आउनु, अगला महिना आउनु। आएपछि यहाँ के भेटाउँदैन मान्छेहरू, भेटाउँदैन। अब समस्या छ, घरमा बिमारी छ, ऋण कर्जा छ,
अब पैसा मिल्दैन त हामी के लिएर इलाज गर्छौँ? 11 गतेदेखि धाएको धाइछु। मलाई मेरो साह्रै बिजोग छ पैसाको। मैले जम्मा पाउने 9 लाख रुपैयाँ हो। मेरो छोरीको 11 गते बिहेको कुरा छिनिनेछ। म जहिले आउँदाखेरि मलाई चाहिँ आलटाल जहिले पनि गर्नुहुन्छ। मेरो यही हो गुनासो, पैसा पाऊँ। आवश्यक परेको बेलामा रकम झिक्न पाइएला र त्यसको सदुपयोग गर्न सकिला भनेर राखिएका यस्ता रकमहरू कसरी हिनामिना भइरहेका छन्, यो त एउटा उदाहरण मात्रै हो। आदरणीय दर्शकबिन, विभिन्न ठाउँमा यस्ता समस्याहरू हामी कहाँ आइपुगेका छन् र धनपालथान गाउँपालिका वडा नम्बर 4 को नमुना सहकारी संस्थाको सञ्चालकहरूसँग हामी कुराकानी गर्छौँ। धनपालथान गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष र नमुना सहकारी संस्थाकै अध्यक्ष पनि हुनुहुँदो रहेछ गुलाबचन्द मण्डलसँग हामी प्रत्यक्ष जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। आखिर यसरी दुःख गरेर कमाएको रकम माथि सञ्चालकहरूले, सहकारी सञ्चालकहरूले जसरी हिनामिना गरिरहेका छन्, के भएर यस्तो भएको हो, उहाँहरूको पनि समस्या के रहेछ हामी बुझ्छौँ। गुलाबचन्द मण्डल अहिले प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार छ, कार्यक्रममा स्वागत छ यहाँलाई। ए नमस्कार, आवाज प्रष्ट आएन सर। ल म बिस्तारै बोल्छु है, तपाईँको आवाज त मैले प्रष्ट सुनिरहेको छु गुलाबचन्दजी। अनि तपाईँ त्यहाँको वडा अध्यक्ष पनि हुनुहुँदो रहेछ र नमुना सहकारीको अध्यक्ष पनि हुनुहुँदो रहेछ। अनि नमुना सहकारीले निक्षेपकर्ताको 7 करोड रुपियाँ हिनामिना गरेको त्यहाँका पीडितहरूले आरोप लगाएका छन्। अध्यक्षज्यू, किन हिनामिना गरेको त यसरी? सर यस्तो छ कि हिनामिना भएको छैन। सर्वप्रथम के छ कि यस सहकारीको शेयर पुँजी 5,05,000 मात्रै छ। यो संस्था के भन्छ भने 50-55 सालदेखि हजुर निक्षेपको रकमबाट चल्दै आएको संस्था हो। शेयर पुँजी त्यति छैन, निक्षेपको बाट चल्दै आएको छ। निक्षेपकर्ताहरू बढी विश्वास गरेर यो सहकारीमा निक्षेप गर्न थालेको थियो, किनकि यसको आफ्नै सम्पत्ति थियो। त्यसले गर्दा विश्वासमा आएको थिए। अनि त्यो विश्वासलाई किन घात गरियो त प्रश्न उठ्छ। तपाईँ आफै भनिरहनु भएको छ, त्यहाँको अध्यक्ष हुनुहुन्छ। 5,05,000 शेयर पुँजी भएकोले निक्षेप चाहिँ 7 करोडभन्दा बढी कसरी उठायो, के उद्देश्यले उठायो होइन? सहकारीको उद्देश्य के हो वडा अध्यक्षज्यू, यहाँलाई त राम्रोसँग जानकारी होला। अनि बैंकमा रकम जम्मा गरेर ब्याज खाए जस्तो सहकारीमा रकम जम्मा गरेर ब्याज लिने खालको परिस्थिति कसरी आयो? अनि अनियमितता भएको छैन भनिरहनु भएको छ, निक्षेपकर्ताले रकम पाइन भनेर हामीसँग बोलिरहनु भएको छ। सुन्नु नि, यहाँ के छ भनी सहकारीमा तपाईँको 50-55 सालदेखि नै के भन्छ निक्षेपको रकम धेर हुँदै गयो। अनि समिति, पहिलाको समितिहरू यो रकमहरू नि जग्गा खरिदमा लगायो, भौतिक सामग्री, सेलर मिल यी सबमा लगाएको थिए। यी सब किनकि कृषि विकास बैंकमा पनि लोन 2 करोड थियो, यही निक्षेपको लिलामीबाट बचाएको छ। हजुर अहिले त हाम्रो सहकारीको सम्पत्ति कम छैन। मलाई अरू कुरा चाहिएन के निक्षेपकर्ताले हामीसँग त्यहाँको एकजना पीडित भन्दै हुनुहुन्छ आफ्नो छोराछोरीको बिहेका निमित्त आफूले राखेको रकम झिक्न जाँदा आज आउनुहोस् भोलि आउनुहोस् भनेर रकम नदिएको गुनासो गरिरहनु भएको छ। आफ्नो रकम भनेको बेलामा निक्षेपकर्ताले झिक्न पाउनु पर्यो। कति सम्पत्ति छ के छ तपाईँहरूको सहकारीमा राख्नुहोस्, तर निक्षेपकर्ताको रकम किन फिर्ता नगरे भन्ने मात्रै एउटा प्रश्न सोधेको। अनि सुन्नु नि, दुःख लाग्दो कुरो मलाई पनि छ। अब रकम जुन राखेको छ यो विपदको लागि त हो, बिहे शादीको लागि हो, मर्ता पर्ता त काम दिनको लागि राखेको हो। तर के छ भने हाम्रो लेखापाल यो 75 र 76 वैशाख 19 गते हटसै रकम अवचलन गरेर ऊ राजीनामा दिन त दियो, राजीनामा स्वीकृत भएन। अहिले उहाँको पालासम्मको हिसाब अडिटमा आउन भन्छु, हिसाब गर्नुहोस्, बोझ बुझारत नगरिकन ऊ घर चुपचाप
त्यस्ता कर्मचारीलाई कारबाही गर्नुहोस् जसले अनियमितता गरेको छ होइन। निक्षेपकर्ताले आफ्नो रकम कहिले फिर्ता पाउँछन्? अध्यक्षज्यू तपाईँ त त्यहाँको वडा अध्यक्ष पनि हुनुहुँदो रहेछ, हेर्नुहोस् त, ल भन्नुहोस् त कहिले पाउँछन्, कहिलेसम्म पाउँछन् निक्षेपकर्ताले, त्यति भनिदिनुहोस् त। अहिले नि यो समस्या समाधान गर्न धनपालमा गएको छ। धनपालले अब 1-2 दिनमा लेखा परीक्षण त्यो नियुक्ति गर्छ अनि अडिट हुन्छ र साधारण सभा नभइकन निकास हुँदैन यसको। अनि यो साधारण सभा चाहिँ कहिले हुन्छ? अब त्यो हिसाबबारी भइसकेपछि तुरन्त हामी गराउँछौँ। यस्तो गर्नुभयो भने वडा अध्यक्षज्यू अध्यक्षको हैसियतले तपाईँमाथि कारबाही किन नगर्ने? तपाईँहरूको मन लाग्दी चल्छ निक्षेपकर्ताको आफ्नो रकम फिर्ता लिनको लागि? कहिले लेखापाल नियुक्ति गर्ने, कहिले तपाईँहरूले लेखा परीक्षण गर्ने, कहिले साधारण सभा गर्ने? तपाईँहरूको मन लाग्दी अरूको पैसामाथि, अरूले दुःखले आर्जन गरेको सम्पत्तिमाथि? त्यस्तो होइन, यहाँ सुन्नु नि, तपाईँको धेरै सुने भने तपाईँको धेरै कुरा सुने। हामी यो लेखापाल जुन एकाउन्टेन्टमाथि हामीले अख्तियारमा पनि हालेको थिए मुद्दा, अख्तियार इलाकामा पनि कुरो एउटा कर्मचारीको होइन, कुरो यो संस्थाको हो। सहकारीको एउटा कर्मचारीलाई आरोप लगाएर तपाईँहरू नपन्छन्नुहोस्, निक्षेपकर्ताको निक्षेप सुरक्षित हुनुपर्छ, उहाँलाई फिर्ता गर्नुहोस्, यो विषय यसै छान्ने छैनौँ। वडा अध्यक्षज्यू यसै छान्ने छैनौँ, हामी फलोअप पनि गर्नेछौँ। यस्ता समस्या अन्तबाट आइरहेको छ, यस्तै गर्न थाल्नु पनि तपाईँमाथि पनि कारबाहीको माग हुन थालेको छ त्यहाँ, त्यो पनि गर्नुपर्नेछ। तपाईँलाई धन्यवाद, पुनः जोड्नेछौँ मण्डलजी, पुनः हामी कुराकानी गर्नेछौँ। हस् धन्यवाद। मोरङको धनपालथान गाउँपालिका वडा नम्बर 4 नमुना सहकारीका अध्यक्ष र वडा नम्बर 4 कै वडा अध्यक्ष पनि हुनुहुँदो रहेछ उहाँ गुलाबचन्द मण्डल। निक्षेपकर्ताहरूको 7 करोड हिनामिना भएको छ, यो विषयलाई हामी यसै छोड्ने छैनौँ, पुनः उठाउनेछौँ। र दर्शकमित्र यी लगायतका यस्तै खालका अन्य विभिन्न खालका विषयहरू आएका छन्, समस्याहरू आएका छन्, मात्र समस्या होइन, समस्या समाधानको साझा प्रयाससहित हामी आउनेछौँ। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास, एभिन्युज पहलको आजको यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास, एभिन्युज पहलको आजको नयाँ श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामीलाई अस्ति मङ्गलबारको कार्यक्रममा प्रत्यक्ष जोडिएर एक व्यक्तिले आफ्ना बुवा 70 वर्षका कृष्णबहादुर दाहाल काठमाडौँको सिफलबाट हराएका कारणले कृपया खोजिदिन आग्रह गर्नुभएको थियो र तत्कालै हामीले 70 वर्षका कृष्णबहादुर दाहाललाई खोज्नका निमित्त हाम्रा दर्शकहरूलाई उहाँको छोराको आफन्तको टेलिफोन नम्बर दिएर हाम्रा दर्शकहरूलाई आग्रह गरेका थियौँ। त्यसअनुसार हामीले यो खबर सम्प्रेषण गरेको करिब 3 घण्टाभित्र सिफलबाट हराउनुभएका कृष्णबहादुर दाहाल बालाजुमा फेला पर्नुभएको छ र हाम्रा दर्शकहरूले यसलाई सहयोग गर्नुभएको छ, यसका निमित्त सहयोग गर्नुभएको छ। अहिले उहाँको अवस्था के छ, कसरी फेला पर्नुभयो, हामी छोटो कुराकानी गर्ने प्रयास गर्छौँ र यस्तै समस्या छन् भने यहाँहरूका भएका सबै खालका समस्यालाई तपाईँ हामी सबै मिल्यौँ भने समस्याको समाधान गर्न सक्छौँ। आफ्नो घरको वृद्ध अवस्थामा रहनुभएका, डिमेन्सिया रोगले अथवा बिर्सिने रोगबाट ग्रसित हुनुभएका, आफ्नो बुवा हराएको त्यो परिवारलाई कस्तो अवस्था हुन्थ्यो होला र यो समस्या समाधान भएको छ, यस विषयमा हामी छोटो कुराकानी गर्छौँ। उहाँको आफन्त राजेन्द्र छेत्री अहिले सम्पर्कमा आउनुभएको छ र कृष्णबहादुर दाहालसँग हामी सम्भव भए त कुराकानी गर्ने प्रयास गर्छौँ। हजुर राजेन्द्रजी। हजुर सर। अब तपाईँले अस्ति निकै आतिँदै हामीलाई खबर गर्नुभएको थियो होइन, बुवा हराएको कुरा गर्नुभएको थियो, कहाँ कसरी फेला पर्नुभयो, हाम्रा दर्शकले कसरी सहयोग गर्नुभयो यहाँलाई? हाम्रो बुवा बालाजुमा भेटिनु भयो सर। सर्वप्रथम त हाम्रो सुशील र एभन्यूज टिमलाई धन्यवाद दिन चाहन्छु, किनभने मेरो सानो रिक्वेस्टलाई हजुरहरूले एकदमै सिरियसली लिएर एउटा सामाजिक काम पनि हो भन्ने हिसाबले सहयोग गरिदिनु भयो। अहिले बुवा कहाँ हुनुहुन्छ, उहाँको अवस्था कस्तो छ? हजुर अहिले एकदम राम्रो छ। हिजो चाहिँ अलिकति विक नै हुनुहुन्थ्यो होइन, अनि अब यस्तो जाडोमा अब गाह्रो भयो होला, अनि यत्रो दिन अब उहाँले कहाँ बस्नुभयो, कहाँ खानुभयो, हामीलाई अब त्यही एकदमै चिन्ता थियो। अनि अहिले उहाँलाई ठिक छ, अहिले हिजोको भन्दा धेरै इम्प्रुभमेन्ट छ सर। अनि कसरी फेला पर्नुभयो, हाम्रा दर्शकहरूले कसरी उहाँलाई, कसले तपाईँलाई टेलिफोन गर्नुभयो? यसो भयो, अब जुन मैले हजुरहरूसँग रिक्वेस्ट गर्दा हजुरहरूले त्यसबाट अब फुक्दिनु भयो, भनिदिनु भयो, सम्प्रेषण गरिदिनु भयो, त्यसबाट चाहिँ अब उहाँ जस्तै हुलिया भएको मान्छे यहाँ हुनुहुन्छ भनेर। हजुर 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 सर। हस्। अनि हजुर हजुर त्यसरी अनि उहाँहरूले चाहिँ यो न्युज हेरेर अनि झन् उहाँले चाहिँ कन्फर्मै उहाँ नै हो भनेर अनि हामीलाई खबर गरिदिनु भयो र हामी गएर लिएर।
हामी यतिखेर कृष्णबहादुर दाहालको अवस्था के छ हाम्रा दर्शकहरूलाई चासोको विषय हुनसक्छ, हामी उहाँलाई पनि देखाउने प्रयास गरिरहेका छौँ कि प्राविधिक समस्याका कारणले गर्दा। हुन्छ राजेन्द्रजी, र अन्य यस्तो समस्या आएको अवस्थामा पनि हामी हजुर राजेन्द्रजी, अहिले हामी दृश्यमा देखिरहेका छौँ अस्ति हराउनुभएका कृष्णबहादुर दाहाल अहिले हाम्रा दर्शकहरूको सहयोगले फेला पर्नुभएको छ र अहिले निदाइरहनु भएको छ। त्यसकारण हामी उहाँलाई थप उहाँको निन्द्रा भङ्ग गर्न चाहँदैनौँ। आदरणीय दर्शकबिन, कसैलाई लाग्न सक्छ एउटा सामान्य कुरा हो, तपाईँ हामी आफ्नै घरमा परेपछि कस्तो हुन्छ भोग्नेहरूलाई थाहा हुन्छ, र हाम्रो सानो पहलबाट हाम्रा दर्शकहरूबाट जुन सहयोग भएको छ तत्काल हाम्रो खबर आइसकेपछि करिब 3 घण्टाभित्र फेला पर्नुभएको छ र उहाँले राजेन्द्रजीले भन्दै हुनुहुन्थ्यो यदि तपाईँ हामी सबै नलागेको भए ती वृद्धलाई फेला पार्न सक्दैनथ्यौँ र उहाँको स्वास्थ्य केही बिग्रेको त्यो चिसोको कारणले र अहिले राम्रो भएको खबर प्राप्त भएको छ। यसका लागि हामी हाम्रा सहयोगी जो दर्शकहरू हुनुहुन्छ जसले उहाँलाई फेला पार्नको लागि सहयोग गर्नुभयो उहाँलाई हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ। राजेन्द्रजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र दर्शकबिन, यतिखेर विविध खालका समस्या आइरहेका छन्। कोरोना सङ्क्रमणको जोखिम बढ्दै जाँदा नेपालमा सङ्क्रमितहरूको स्वास्थ्य सुरक्षाका निमित्त बिमा गर्ने सुरुवात भएको थियो र अहिले बिमा गरेका सङ्क्रमित भएका कोरोना रिपोर्ट पोजिटिभ आएका व्यक्तिहरूले बिमा दाबी गर्दा पहुँचवालालाई तत्कालै बिमाको भुक्तानी दिने र सर्वसाधारण जनतालाई आलटाल गर्ने गरेको बिमाका संस्था सङ्घ संस्थाले त्यसो गर्ने गरेको आरोप आएको छ र यस बारेमा विभिन्न गुनासोहरू आउने गरेका छन्। हामीलाई पनि विभिन्न गुनासोहरू आउने गरेका छन्। यसमध्ये कोही पीडितको गुनासो सुन्ने प्रयास गरिरहेका छौँ हामी। र दर्शकबिन, समस्या यति धेरै छन् कि यस्ता खालका समस्या हिजो बिमा गर्दै गर्दा जुन खालको दाबी गरिएको थियो यसरी भुक्तानी हुनेछ स्वास्थ्य सुरक्षाका निमित्त यो गर्न सकिन्छ भन्ने खालको जुन दाबी भएको थियो त्यो अनुसार अहिले बिमा गर्ने बिमा कम्पनीहरूले यो प्रतिबद्धतालाई कार्यान्वयनमा ल्याउन नसकिरहेको र पहुँचवालाको चाहिँ छिटोभन्दा छिटो भुक्तानी दिने गरेको सर्वसाधारण जनतालाई अहिले आलटाल गर्ने कुरा आइरहेको छ। र दर्शकबिन, नेपालका राजनीतिक दलहरू सत्तारूढ दल होस् अथवा प्रमुख प्रतिपक्षी दल होस् आन्तरिक पार्टीको किचोलोमा यसरी रुङ्गड छन् कि नेपालका सीमाहरूमा के भइरहेका छन्, नेपालका नदीनालामा के भइरहेको छ थाहा छैन, अत्तो पत्तो छैन। कोसीको पानी मेची लैजान 49 अर्ब लगानी गर्दैछ भारत, तर नेपाल बेखबर छ। यसको बारेमा हामी विशेष रिपोर्ट लिएर आउनेछौँ अर्को कार्यक्रममा। र यतिखेर कोरोनाको बिमा रकम भुक्तानी पाउन नसकेको गुनासो लिएर एकजना दर्शक आउनुभएको छ। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार सर। ल नमस्कार, यहाँले परिचय दिएर भन्न चाहनुहुन्छ कि के गुनासो के भएको ठ्याक्कै भनिदिनुहोस् त। मलाई कस्तो भयो नि यो कोरोनाको बारेमा मलाई चाहिँ असोज 16 गते मलाई कोरोना पोजिटिभ देखियो होइन, अनि त्यसपछि म घरमै आइसोलेसनमा बसेँ। ओडालाई जानकारी गराएर ओडाको उसबाट बसेँ, म घरमै आइसोलेसनमा त्यहीँ बस्नु भन्नुभयो। अनि त्यसपछि मैले बिमा गरेको थिएँ होइन, त्यो बिमाको खै अहिलेसम्म अब सरकारले चाहिँ 1 हप्तामा दिन्छ भन्छ सरकारले चाहिँ होइन। कुन बिमा कम्पनी हो यहाँको, अनि तपाईँले के गर्नुभयो उहाँहरूलाई तपाईँले चाहिने बुझाउनु पर्ने सबै प्रमाणहरू बुझाउनु भयो? हेलो हजुर हजुर, कुन बिमा कम्पनी हो र तपाईँलाई तपाईँले बुझाउनु पर्ने प्रमाणहरू बुझाउनु भयो, कागजातहरू? हजुर हजुर सर, सबै बुझाएको छ अस्ति गएको पनि। अनि तपाईँको हुन्छ भन्छ युनाइटेड बिमा कम्पनी हो। युनाइटेड बिमा कम्पनीले तपाईँलाई अनि हुन्छ भनेको छ, तर तपाईँले भुक्तानी पाउनु भएको छैन होइन? हजुर हजुर। ल एउटा मात्रै बिमा कम्पनीको भन्दा पनि विभिन्न खालका बिमा कम्पनीको अहिले समस्या आइरहेको छ। र हुन त अब तपाईँलाई थाहा नै होला अर्थमन्त्रीले तत्काल 1 हप्ताभित्रै भुक्तानी गर्नु भने पनि अब त्यो हुन सकेको छैन। यो निर्देशनलाई अर्थमन्त्रीको निर्देशनलाई पनि रद्दीको टोकरीमा फालेका कुराहरू आइरहेका छन्। हुन्छ, हामी छिटोभन्दा छिटो यो विषयमा थप बुझेर यहाँको समस्या समाधान गर्ने प्रयास गर्छौँ। तपाईँको मात्रै होइन, धेरै यहाँ हजारौँको यस्ता समस्या आइरहेका छन्। यहाँलाई धन्यवाद छ है त। हजुर सर, हजुर धन्यवाद। हस्, धेरै धन्यवाद छ। कोरोनाको बिमा गरेको र बिमाको रकम भुक्तानी पाउन नसकेका एकजना व्यक्ति हामीसँग जोडिएर कुराकानी गर्दै हुनुहुन्थ्यो। दर्शकबिन, हामी यो विषयलाई त्यसै छाड्ने छैनौँ र आगामी कार्यक्रममा यसको समस्या के हो, अर्थमन्त्रीले 7 दिनभित्र भुक्तानी गर्नुभन्दा पनि बिमा कम्पनीहरूले किन आलटाल गरिरहेका छन् भन्ने विषयमा हामी थप रिपोर्टिङ गर्नेछौँ। मात्र रिपोर्टिङ होइन, मात्र समस्या हामी उठाउने छैनौँ, समस्याको समाधानसहित आउनेछौँ। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभिन्युज पहलको आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एभिन्युज पहलका निमित्त हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।